नमस्ते, म प्रतिमा र आज हामी कुरा गर्नेछौँ रियलमीले अस्ति भर्खरै लन्च गरेको एप्पलको जस्तै डाइनामिक आइल्यान्डवाला मिनी क्याप्सुल भएको Realme C55 फोनको बारेमा। एप्पलले चाहिँ लास्ट इयर आइफोन 14 प्रोमा डाइनामिक आइल्यान्ड ल्याएपछि निश्चित नै थियो कि अरू एन्ड्रोइड ब्रान्ड्सले पनि त्यस्तै फिचर ल्याउँछन् भनेर। यो फोन चाहिँ डाइनामिक आइल्यान्ड भएको सबैभन्दा सस्तो फोन हो भनौँ न। Realme C55 चाहिँ नेपालमा जम्मा दुईवटा भेरिएन्ट्समा आउँछ। 664 GB भेरिएन्ट जसलाई चाहिँ 22,000 रुपियाँ पर्छ र अर्को 8 128 GB भेरिएन्ट छ जसलाई चाहिँ 26,000 रुपियाँ पर्न जान्छ। अब अरू कुरा अगाडि बढाउनु अघि चाहिँ यो फोनलाई अनबक्सिङ गरौँ है त। ओके, तपाईँले चाहिँ यहाँ बक्सभित्र सुरुमा त यो Realme C55 फोन नै पाउनुहुन्छ। त्यसपछि युजर म्यानुअल्स छ अनि ठ्याक्कै त्यसको मुनि चाहिँ 33 वाटको सुपर वुक फास्ट चार्जर पाउनुहुन्छ केबल सहित। साथै देयर इज अ क्लियर केस एज वेल। ओके ल, अब चाहिँ रिभ्यू सुरु गरौँ है त। सो यो चाहिँ एउटा लोवर मिड रेन्ज फोन हो र प्राइसको लागि चाहिँ मलाई Realme C55 को डिजाइन ठिकै लाग्यो। यो चाहिँ यस्तो बक्सी टाइपको मोडर्न लुकिङ फर्म फ्याक्टरमा आउँछ जुन चाहिँ इट लुक्स रियली नाइस। अनि प्लास्टिक बिल्ड भए तापनि यहाँ चाहिँ राम्रै ग्रिप बस्छ र यो फिङ्गरप्रिन्ट सेन्सर र बटन्सहरू पनि राम्रै पोजिसनमा छ, सो नो कम्प्लेन्स। तर मसँग भएको यो अफ वाइट कलर चाहिँ अलि फ्ल्यासी देखिन्छ। सो यदि तपाईँलाई चाहिँ धेरै चमक धमक मन पर्दैन भने यो फोनको अर्को ब्ल्याक कलर भेरिएन्ट पनि अभाइलेबल छ। यहाँ अगाडिपट्टि चाहिँ यु गेट ए 90Hz IPS LCD डिस्प्ले विथ अ पन्च होल। आइडियली यो प्राइस रेन्जमा चाहिँ रेडमी जस्तो ब्रान्डहरूले एमोलेड स्क्रिन दिइरहेको छ। सो एमोलेड स्क्रिन भइदिएको भए चाहिँ अझै बेटर हुन्थ्यो जस्तो लाग्छ मलाई। बट देन अगेन रियलमीले चाहिँ यहाँ राम्रो क्वालिटीको IPS LCD स्क्रिन दिएको छ। नर्मल युसेजदेखि लिएर युट्युब भिडियो हेर्नको लागि र अरू मल्टिमिडिया कन्जम्सनको लागि चाहिँ राम्रै छ यो। प्लस यहाँ चाहिँ 90Hz रिफ्रेस रेट पनि छ। सो युआईहरू स्क्रोल गर्दा चाहिँ स्मुथ भएको फिल हुन्छ र ह्याप्टिक्स पनि त्यस्तो नराम्रो चाहिँ छैन। अब एउटा अप्पर मिड रेन्ज फोन जस्तै Realme 10 Pro Plus जतिको स्मुथ चाहिँ छैन। कहिलेकाहीँ सानोतिनो स्टटर्स चाहिँ तपाईँले भेटाउनुहुन्छ यहाँ। तर मैले लास्ट विक रिभ्यू गरेको Galaxy A14 5G मा भएको 60Hz डिस्प्ले भन्दा चाहिँ बेटर एक्सपिरियन्स तपाईँले Realme C55 मा पाउनुहुन्छ। एनिवे मलाई चाहिँ यो डाइनामिक आइल्यान्ड अर्थात् मिनी क्याप्स्युल चाहिँ अलि गिमिकी नै लाग्यो। यदि तपाईँको एक्सपेक्टेसन चाहिँ यो मिनी क्याप्स्युल आइफोनको जस्तै चल्छ भन्ने छ भने चाहिँ त्यो चाहिँ यहाँ हुँदैन। अहिलेलाई चाहिँ चार्जिङ गर्दाको एनिमेसन मात्रै देखिन्छ यसमा, अरू खासै केही चाहिँ गर्न मिल्दैन। अब रियलमीले थप अरू अपडेटहरूबाट चाहिँ फिचर्सहरू थप्ने भनेको छ तर एक्ज्याक्ट रोड म्याप चाहिँ दिएको छैन। सो लेट्स सी के हुन्छ। ओके, पर्फर्मेन्सको कुरा गर्नु पर्दा चाहिँ तपाईँले यो फोनमा मिडियाटेकको Helio G88 चिपसेट पाउनुहुन्छ जुन चाहिँ यसको प्रिडिसेसर Realme C33 मा भएको युनिसकको T612 चिप भन्दा चाहिँ अलिक बेटर अप्सन हो है। सो डे टु डे युसेजमा चाहिँ यो फोनले ठिकठाकै पर्फर्मेन्स दिन्छ। बी इट सोसियल मिडिया युसेज, टेक्स्टिङ अर अदर नर्मल टास्क एक्सपिरियन्स चाहिँ प्राइस अनुसार चित्त बुझ्दछ। कहिलेकाहीँ चाहिँ माइक्रो स्टटर्स र अलिअलि स्लो भएको जस्तो फिल चाहिँ हुन्छ विच इज कमन फर अ फोन इन दिस प्राइस रेन्ज। लाइकवाइज गेमिङको मामलामा पनि Helio G88 त्यस्तो पावरफुल चिप भन्ने चाहिँ होइन। नर्मल र लाइट गेम्स चाहिँ Realme C55 मा मजाले चले तापनि रिलेटिभली डिमान्डिङ गेम्स हुन्छ नि जस्तै PUBG, कल अफ ड्युटी, त्यस्तोमा चाहिँ फ्रेम ड्रप र ल्याग भएको महसुस हुन्छ। FPS को कुरा गर्दा चाहिँ PUBG 40 FPS सम्म र कल अफ ड्युटी चाहिँ 30 FPS सम्म सपोर्ट गर्छ यो फोनले। अनि साथै यहाँ चाहिँ रियलमीले भर्चुअल जाइरोस्कोप मात्र दिएको छ जस कारणले गर्दा जाइरो बेस्ड प्लेयर्सहरूलाई चाहिँ खेल्न अलिकति गाह्रो हुन सक्छ। सफ्टवेयर वाइज चाहिँ रियलमीको युआई निकै अप्टिमाइज नै छ। लेटेस्ट एन्ड्रोइड 13 मा बेस छ विच इज अ गुड थिङ। अनि फिचर रिच नै छ यो युआई। यहाँ चाहिँ अब टन्नै कस्टमाइजेसनको अप्सन्सहरू पनि छ। स्यामसङको One UI र Xiaomiको MIUI जस्तो हेभी पनि छैन रियलमी युआई। सो यो फोन चाहिँ जे होस् चलाउँदाखेरि फ्लुइड नै फिल हुन्छ। तर रियलमी युआईको एउटा डाउन साइड भनेको चाहिँ यहाँ टन्नै ब्लोटवेयर एप्सहरू प्रि इन्स्टल्ड आउँछ। सो क्लिनर एक्सपिरियन्सको लागि चाहिँ तपाईँले सुरुमा त सबै एप रेकमेन्डेसन्सहरू अफ गर्नुपर्ने हुन्छ अनि ब्लोटवेयरहरूलाई चाहिँ अनइन्स्टल पनि गर्नुपर्ने हुन्छ। ओके, फाइनली अब चाहिँ कुरा गरौँ यसको क्यामरासको बारेमा। Realme C55 मा चाहिँ तपाईँले 50 मेगापिक्सलको प्राइमेरी र 2 मेगापिक्सलको डेप्थ सेन्सर गरी डुअल क्यामेरा सेटअप पाउनुहुन्छ। एज मोस्ट अफ द फोन्स इन दिस प्राइस रेन्ज यहाँ अल्ट्रा वाइड एङ्गल क्यामेरा भने चाहिँ छैन जुन चाहिँ ठिकै हो जस्तो लाग्छ मलाई।
एभरेज प्राइमेरी क्यामेरा र बिलो एभरेज अल्ट्रा वाइड एङ्गल क्यामेरा भन्दा बरु राम्रो प्राइमेरी क्यामेरा हुनु नै बेटर लाग्छ मलाई चाहिँ, जुन चाहिँ Realme C55 मा छ। यो फोनको प्राइमेरी क्यामेराले चाहिँ डे लाइट कन्डिसन्समा राम्रै फोटोहरू निकाल्छ। कलर्सहरू अलिकति स्याचुरेटेड साइडमा नै छ, तर मोस्ट अफ द फोटोजहरू चाहिँ ब्राइट र भाइब्रेन्ट देखिन्छ र त्यसै गरी यसको HDRले स्याडोजहरू पनि राम्रैसँग मेन्टेन गर्छ एन्ड यु गेट डिसेन्ट लुकिङ इमेजेस। साथै Realme C55 ले पोर्ट्रेट्स र सेल्फिज पनि राम्रै खिच्छ। सब्जेक्टलाई हेर्ने हो भने चाहिँ एज डिटेक्सनमा चाहिँ अलिकति गाह्रो पर्ने एरियाजहरूमा स्ट्रगल गर्छ, तर स्टिल यो चाहिँ एउटा लोवर मिड रेन्ज फोन हो, सो प्राइस अनुसार ठिकै नै भन्नुपर्छ। ओके, लास्टली ब्याट्रीको बारेमा भन्नुपर्दा यो प्राइस रेन्जमा चाहिँ युजुअली पाइने 5000 mAh ब्याट्री तपाईँले यहाँ पनि पाउनुहुन्छ र मिडियम युसेजमा चाहिँ यो फोनको ब्याट्रीले मलाई एक दिन त मजाले धारिएको थियो, इन्क्लुडिङ बिट अफ गेमिङ र फोटोग्राफी, र नर्मल टास्कहरूमा चाहिँ यो फोनले अराउन्ड लाइक 6.5 to 7 आवर्स स्क्रिन अन टाइम ढुक्कले दिन्छ। अझ लाइट युजर्सहरूलाई त 2 दिनसम्म पनि पुग्न सक्छ। चार्जिङको लागि चाहिँ यहाँ बक्समा भएको 33 वाटको फास्ट चार्जरले Realme C55 को ब्याट्रीलाई 0 देखि 100% चाहिँ 1 घन्टा 10 मिनटभित्रै चार्ज गरिदिन्छ। सो समग्रमा भन्नुपर्दा चाहिँ Realme को यो C55 फोन को प्राइस हेरिकन चाहिँ यसको स्पेक्स र ओभरअल एक्सपिरियन्स ठिकै नै छ। यो प्राइसमा चाहिँ Realme C55 बेस्ट अप्सन हो चाहिँ भन्दिनँ म, किनभने Redmi Note 12 मा चाहिँ तपाईँले बढी भ्याल्यु पाउनुहुन्छ विथ एन AMOLED स्क्रिन र अल्ट्रा वाइड एङ्गल क्यामेरा, जुन चाहिँ यो फोनभन्दा 1000 रुपियाँ मात्रै महँगो छ। स्टिल धेरैजनालाई चाहिँ Xiaomiको MIUI मन नपर्न सक्छ, सो नर्मल युसेजको लागि एउटा 20-22 हजारमा रिलायबल फोन किन्ने सोच्दै हुनुहुन्छ भने Realme को यो C55 इज नट अ ब्याड अप्सन। प्लस Realme ले त्यो मिनी क्याप्स्युलमा फर्दर फिचर्सहरू एड गर्यो भने इट माइट बी कुल टु युज पनि। सो एभ्रिवान, यही नै थियो मेरो अनबक्सिङ र रिभ्यू अफ द न्यू Realme C55। हामी चाहिँ यस्तै टेक कन्टेन्टहरू अझै पनि ल्याउने नै छौँ, सो तपाईँलाई यस्तै टेक कन्टेन्टमा इन्ट्रेस्ट छ भने चाहिँ हाम्रो च्यानल ग्याजेट बाइट नेपालीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।